नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरहरूसँग एउटा रेसिपी सेयर गर्न लिएर आएकी छु। आजको रेसिपी चाहिँ मैले आफैले घरमा बनाउने गरेको रेसिपीहरू मध्येको एउटा हो र यो चाहिँ एकदमै इजी र हेल्दी हुन्छ र बच्चाहरूलाई एकदमै मनपर्ने हुनाले चाहिँ मैले हजुरहरूसँग आज यो सेयर गर्दैछु। अब सुरु गरौँ हामी यसलाई बनाउनलाई। मैले यहाँ गहुँको पिठो लिएकी छु। अब यसमा म आधी चम्चा जति घिउ राख्दैछु। हजुरले घिउको साटो बटर वा तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई मैले यो पिठोमा मिक्स गरिदिएँ र थोरै थोरै पानी राख्दै पानीको सहायताले अब एउटा नरम डो तयार गर्नेछौँ। जस्तो हामी नर्मल रोटी बनाउँछौँ त्यस्तै डो बनाउनेछौँ। हेर्नुहोस् त यहाँ मैले यसरी चाहिँ डो तयार गरिसकेको छु। अब भने यो डोलाई हामी ढाकेर एकछिन रेस्ट गर्न छाड्दिन्छौँ। त्यतिन्जेल चाहिँ अब म यो रोलमा हाल्ने स्टफिङ तयार गर्नेछौँ, जसको लागि मैले एउटा पाकेको आँप र केरा लिएँ र आँपलाई यसरी छिलेर अब यसरी लाम्चो आकारमा काट्नेछौँ। हेर्नुहोस् त यसरी यति काटिसकेपछि अब त्यसै गरी मैले यहाँ केरालाई पनि लिएँ र केरालाई पनि हामी त्यसै गरी लाम्चो आकारमा काट्नेछौँ, पातलो पातलो गरी। यसमा चाहिँ हजुरहरूलाई मनपर्ने फ्रुट्सहरू राखेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ केरा र आँपबाट बनाउँदैछु। अब भने हामी पिठोतिर लागौँ। हेर्नुहोस् त पिठोलाई फेरि एकचोटि हामी यसरी मार्दिन्छौँ र यो पिठो एकदमै नरम भइसकेको छ। अब यसबाट म एउटा रोटी बेल्ने जति पिठो लिएँ र यसको एउटा पातलो रोटी बेलेर तयार गर्नेछु। हजुरहरूलाई मैले हालेको रेसिपीको भिडियोहरू कस्तो लाग्छ? यदि हजुरहरूलाई मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै माथि दिएको बेल आइकनलाई प्रेस गर्नुहोला, जसबाट चाहिँ मैले हालेको नयाँ भिडियो हजुरहरूले तुरुन्तै र सजिलै फ्रीमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यसै गरी मैले अर्को रोटी पनि बेलेँ। यहाँ चाहिँ मैले दुईटै रोटी बेलेर तयार गरिसकेँ। अब भने यसलाई हामी पकाउनतिर लागौँ। मैले यहाँ एउटा तावालाई तताउन राखेकी छु। तावा तातिसकेपछि अब यसमा म रोटी बनाउन राख्दैछु। हामीले जसरी नर्मल रोटी पकाउँछौँ त्यसरी नै पकाउनेछौँ। अब भने यसमा म थोरै घिउ राख्दैछु। हजुरले घिउको साटोमा तेल, बटर जे पनि राखेर बनाउन सकिन्छ। अब यसलाई मजाले पल्टाउँदै रोटी पकाउनेछौँ। हेर्नुहोस् त एकातिरबाट यो पाकिसकेको छ। यसरी नै चलाउँदै हामीले दुवैतर्फबाट रोटीलाई पकाउनेछौँ र यो पाकिसक्यो। अब यसलाई म एउटा प्लेटमा निकाल्दैछु। हेर्नुहोस् त यहाँ दुईटै रोटी पाकेर तयार भइसकेको छ। अब भने यसमा म स्टफिङ भर्नेछु। यसमा मैले एउटा रोटी राखेँ। अब यसमा हजुरले कुनै पनि यस्तो एउटा चकलेट जाम राख्न सक्नुहुन्छ। यदि हजुरसँग यस्तो चकलेट जाम छैन भने चाहिँ चकलेटलाई मेल्ट गरेर पनि राख्न सकिन्छ। मैले चाहिँ यसरी एक साइड रोटीको यो चकलेट जामलाई लगाएँ र अब यसमा अघि हामीले काटेर राखेको फ्रुट्सहरू मध्येको एउटा आँपलाई राख्दैछु। यसरी हजुरले आँप र केरा दुईटैलाई मिक्स गरेर पनि राख्दा हुन्छ, तर मैले चाहिँ एउटा आँप मात्र राखेर बनाएँ। अब यसमा अलिकति चकलेट यसरी छरिदिनु होला। कुनै पनि हजुरलाई मनपर्ने चकलेट राख्न सक्नुहुन्छ। चकलेट चाहिँ हजुरले आफ्नो इच्छा अनुसार थोरै धेरै राख्न सक्नुहुन्छ। अब भने यो रोटीलाई यसरी हामी रोल गर्नेछौँ। हेर्नुहोस् त यसरी हाम्रो फ्रुट चकलेट रोल बनेर तयार भइसक्यो। अब यसै गरी मैले हजुरहरूलाई अर्को पनि बनाएर देखाउँदैछु। यसलाई चाहिँ हामी एउटा प्लेटमा राख्नेछौँ। यो चाहिँ एकदमै सजिलो बनेर तयार हुन्छ। र मैले अर्को रोटी लिएँ। यसमा पनि मैले यसरी नै यो जामलाई लगाएँ, चकलेट जामलाई। अब भने यसमा म केरा राखेर बनाउँदैछु। अघि मैले आँप राखेर बनाएँ, यसमा चाहिँ मैले केरा राखेँ। हजुरहरूलाई मिक्स मनपर्छ भने मिक्स गरेर पनि राख्न सकिन्छ। यसमा पनि मैले त्यसरी नै चकलेट राखिदिएँ र यसलाई पनि अब हामी हल्का हातले रोल गर्नेछौँ। हेर्नुहोस् त यसरी बिस्तारै। यसरी नै मैले दुईटै चकलेट फ्रुट्स रोल बनाएर तयार गरेँ। हजुरहरूलाई मैले बनाएको आजको यो रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई मैले बनाएको रेसिपी मन पर्यो भने मेरो रेसिपीलाई लाइक र सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। थ्याङ्क यू।